सो फेसियल गरेँ मैले, म त एकदमै रेगुलर हो यहाँ, हजुरहरूले पिक्चर भिडियो देखिरहनु भएको छ र एभ्री टाइम यहाँ आउँदाखेरि फेसियल गर्दाखेरि मेरो स्किन इन्हान्स भएको फिल हुन्छ, मलाई स्किनको टेक्सचर राम्रो भएको जस्तो हुन्छ. सो म ढुक्क छु, केही पनि आयो भने, स्किनमा केही पनि भयो भने अलवेज लेट मी इन विथ मी भनेर चाहिँ म एकदम ढुक्क छु. हेलो, श्रावण इज अलमोस्ट हियर. सो म पनि मेरो स्किनलाई अलिकति केही राम्रो गरौँ यो श्रावण महिनामा भनेर म लेकमिनमा आएको. उषा दिदीले सजेस्ट गर्नुभयो एकदमै राम्रो छ भनेर. सो म यहाँ आएँ, मलाई एकदमै मन पर्यो. आएदेखिको भाइब्रेन्ट, यहाँको सबै कुरा राम्रो लाग्यो. अनि आफ्टर फेसियल, हाइड्रो फेसियल मैले गरेँ. हाइड्रो फेसियल गरेपछि आइम फिलिङ सो गुड, सो रिल्याक्स्ड. अब नेक्स्ट टाइमदेखि सधैँ यहीँ आउँछु. थ्याङ्क यू. आज म फर्स्ट टाइम गरेको, मलाई एकदमै राम्रो लाग्यो. अब अहिलेको समयमा हामी सबैजनालाई राम्रो हुने के भन्छ भोक छ सबैजनासँग होइन, अनि त्यसले गर्दाखेरि यो बाहिरबाट आएर उहाँले कोरियाबाट जुन यो खोल्नु भएको छ नि हाम्रो लागि, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो कि.